नमस्कार। इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। म नारायणी लामिछाने। सदाझै साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट, अर्थसंवाद लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौं। कार्यक्रम सुरु गरौं यी सामग्रीबाट। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जग्गा खरिद बिक्रीमा सहजीकरण गर्दै पारदर्शी समेत बनाउने उद्देश्यले ल्यान्डमार्क अवधारणा अघि सारेको छ। यो सँगै घर जग्गा खरिद बिक्रीमा बिचौलिया हट्नेछन्। सरकारले प्रशासनिक झमेला कम गर्न र जग्गाको वास्तविक मूल्याङ्कनका लागि यो अवधारणा अघि सारेको जनाएको छ। घर जग्गा खरिद बिक्री गर्दै हुनुहुन्छ भने अब तपाईले बिचौलियालाई हार गुहार गर्नु नपर्ने भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जग्गा खरिद बिक्रीलाई सजिलो बनाउने उद्देश्यले ल्यान्ड मार्केट अवधारणा अघि सारेपछि यस्तो अवस्था आउन लागेको हो। घर जग्गा खरिद बिक्रीमा विभिन्न ठगी, चरको मूल्य, अनावश्यक झमेला बढ्दै गएको भन्दै मन्त्रालयले सो अवधारणा अघि सारेको हो। घर जग्गाको कारोबारमा व्यापक रूपमा दलालीको बिगबिगी छ। एउटा ग्राहकले जग्गा प्राप्त गर्न सम्बन्धित धनीसम्म पुग्न विभिन्न चरण पार गर्नुपर्छ। यसले गर्दा जग्गा कारोबारमा अत्यधिक मूल्य बढ्ने गरेको गुनासो छ। यसको न्यूनीकरणमा ल्यान्ड मार्केटले महत्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। ल्यान्ड मार्केट जग्गा किन्ने र बेच्ने बीच प्रत्यक्ष सम्पर्क हुने स्थल हो। सुरुदेखि अन्त्यसम्मका सबै काम नै ल्यान्ड मार्केटले गर्ने मन्त्रालयका उपसचिव टोलराज उपाध्यायले बताउनुभयो। घर जग्गा किनबेचमा अनुगमनकारी निकायको भूमिका प्रभावकारी नहुँदा पनि जसले जहाँ जति सक्यो त्यति नै ठग्ने प्रवृत्ति मौलाउँदो छ। अर्कोतर्फ वास्तविक कारोबार पनि बाहिर आउन सकेको छैन। ल्यान्ड मार्केट मार्फत कारोबार भएपछि भने यस्ता सबै कारोबार पारदर्शी रूपमा आउने मन्त्रालयको बुझाइ छ। ल्यान्ड मार्केटको माध्यमबाट जग्गाको कारोबार गरियो भने त्यो ठगिने दर चाहिँ डाइरेक्ट लिने र दिने बीच सम्पर्क हुने र उनीहरूले लिने र दिने बीच कारोबार पनि क्लियर हुने हुँदाखेरि पारदर्शिता बढ्ने कारणले गर्दाखेरि भोलिका दिनमा ठगिने सम्भावना, उजुरी गुनासोका कुराहरू पनि कम आउन सक्छन्। यो माध्यमबाट ल्यान्ड मार्केटको माध्यमबाट जग्गाको किनबेच भयो भने भन्ने उद्देश्य हो। अहिले मन्त्रालय ल्यान्ड मार्केट अवधारणाको निर्देशिका बनाउन व्यस्त छ। यो व्यवस्था कार्यान्वयनमा आउन केही समय लाग्ने भए पनि कार्यान्वयनमा आएपछि भने घर जग्गा खरिद बिक्रीमा हुने बिचौलिया प्रवृत्ति भने अन्त्य हुने आशा लिइएको छ। यसबाट एकातिर घर जग्गाको वास्तविक मूल्याङ्कन हुनेछ भने खरिद र बिक्रीकर्ता दुवैले भोग्दै आएको अनावश्यक झमेला पनि अन्त्य हुने विश्वास लिइएको छ। अन्ततः काठमाडौँमा मेलम्चीको पानी भित्रिएको छ। करिब 25 वर्षपछि बल्ल आयोजना सार्थक हुने देखिएको छ। परीक्षणका लागि सुरुङमा हालिएको पानी सुन्दरी जलसम्म भित्रिएपछि प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री र सांसदको लाइन नै लागेर सुन्दरी जल पुग्नुभयो। लामो सपना पूरा भएको भन्दै प्रधानमन्त्री ओलीले यो बेला लड्डु नै खानुपर्ने बताउनुभयो। तर घर घरमा पानी आइपुग्न भने अझै पनि 3 महिनासम्म कुर्नुपर्ने मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। सिन्धुपाल्चोकको मेलम्ची नदीको पानी पहिलो पटक काठमाडौँ आइपुगेको छ। मेलम्ची खानेपानी आयोजनाको निर्माण सुरु गरिएको 2 दशकपछि पहिलो पटक मेलम्चीको पानी सुन्दरी जलस्थित पानी संकलन केन्द्रमा खसालिएको हो। 26.5 किलोमिटर लामो सुरुङ मार्ग हुँदै आएको पानी सुन्दरी जलमा जल प्रवाह गर्ने कार्यक्रमको प्रधानमन्त्री केपी शर्मा ओलीले शुभारम्भ गर्नुभएको थियो। सिन्धुपाल्चोकको मेलम्ची स्थित मुहानबाट शुरू हुने सुरुङमा फागुन 10 गते पानी पठाइएको थियो। सुरुङ भरिएर आएको पानीलाई सुन्दरी जलमा खसालिए पनि पहिलो पटकको पानी फोहोर हुने भएकाले बागमती नदीमा पठाइएको छ। अहिले परीक्षणका लागि प्रति सेकेन्ड 260 लिटर पानी मात्रै सुरुङमा हालिएको छ। सबै परीक्षणहरू सम्पन्न भएपछि प्रतिदिन 17 करोड़ लिटर पानी सुन्दरी जलमा आइपुग्नेछ। जलप्रवाह कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लामो समयको सपना रहेको भन्दै मेलम्चीको पानी काठमाडौँ आइपुगेको दिन साँच्चीकै खुशीको दिन भएको बताउनुभयो। मेलम्चीको पानी काठमाडौँमा आउनु ठूलो सफलता प्राप्त भएको भन्दै उहाँले केही दिनमै पानी वितरण गर्ने दावी पनि गर्नुभयो। मेलम्चीको पानी काठमाडौँमा झार्ने लामो समयको सपना आज पूरा भएको छ। मेलम्चीको पानी हामीले सुन्दरी जलमा झारेका छौं र बागमती नदीमा खसालेका छौं।
प्रधानमन्त्री ओलीले सरकारले ठूल्ठूला आयोजनाहरू अघि बढाएको भन्दै सरकारको काम देखेरै केही आफ्नै पार्टीका मानिसहरू आफू विरूद्ध लागेको पनि जिकिर गर्नुभएको छ। यस्तो बेलामा हो लड्डु खाने भनेर व्यङ्ग्य गर्दै प्रधानमन्त्री ओलीले मेलम्चीको पानी आइपुगेको खुसियालीमा दीपावली गर्न पनि आग्रह गर्नुभएको थियो। यो खुसीको दिन हो, जति बेर पायो त्यति बेर लड्डु खाने होइन, लड्डु यस्तो बेलामा खानुपर्छ, खुसी यस्तो बेलामा हुनुपर्छ। आज अत्यन्तै खुसीको दिन हो। एउटा नेपालको इतिहासमा यस प्रकारको ठुलो जनसङ्ख्यालाई ठुलो पानी ल्याएर खुवाउन यो प्रारम्भ गरिएको दिन। मेलम्चीको पानी काठमाडौँमा ल्याउने सपना पूरा भएको भन्दै खानेपानी मन्त्री मणिचन्द्र थापाले मेलम्चीको पानी खाने सपना पनि अब छिट्टै नै पूरा हुने दावी गर्नुभयो। सुरुङको यो सफल परीक्षणले अबको चैतको दोस्रो हप्तादेखि उपत्यकावासीको मेलम्चीको पानी खाने सपना पूरा भएको छ र यो आयोजनाको सफलता नेपालको विकास र समृद्धिको कोसेढुङ्गा साबित हुनेछ। सुन्दरी जलमा निर्माण गरिएका प्रशोधन केन्द्रमा पानी प्रशोधन गरेपछि मात्रै राजधानीवासीका घर घरमा पानी वितरण गरिनेछ। यद्यपि सुरुङको सफाई र मर्मतको काम बाँकी रहेकाले घर घरमा पानी वितरण गर्न भने अझै 3 महिना लाग्ने मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। आगामी दिनमा उपत्यकाका विभिन्न ठाउँहरूमा रहेका 6 वटा पोखरीबाट पानी वितरण गर्ने आयोजनाको लक्ष्य छ। स्वदेशी वस्तुको प्रवर्धन गर्ने उद्देश्यसहित नेपाल उद्योग परिसंघले मेक इन नेपाल अभियानको थालनी गरेको छ। आयात प्रतिस्थापनका लागि स्वदेशी उत्पादन बढाउन परिसंघले हाम्रो सामान हाम्रो स्वाभिमान भन्ने नारासहित यो अभियानको सुरुवात गरेको हो। स्वदेशी उत्पादन र प्रयोगमा जोड दिँदै नेपाल उद्योग परिसंघले मेक इन नेपाल अभियानको सुरुवात गरेको छ। परिसंघले हाम्रो सामान हाम्रो अभियान नारा सहित यो अभियानको सुरुवात गरेको हो। अभियानको सुरुवात गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आयात प्रतिस्थापनका लागि स्वदेशी उत्पादन बढाउन आग्रह गर्नुभयो। स्वदेशी उत्पादन नहुँदा आयातका लागि बाध्य हुनु परेको भन्दै उहाँले स्वदेशी उत्पादन बढाउने यस अभियानमा सरकारको पूर्ण साथ रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले आगामी दिनमा कच्चा पदार्थ र अत्यावश्यक बाहेकका अन्य वस्तु आयात नगर्ने स्थितिमा पुग्न उहाँले आग्रह पनि गर्नुभयो। उपभोग्य वस्तुहरू, चाहिने वस्तुहरू केही चाहिँ विदेशी आयातलाई प्रतिस्थापन गर्नका लागि पनि यहाँ गर्नुपर्ने होला, त्यसलाई पनि हामीले स्थापना गर्नुपर्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले नेपाल औद्योगिकरणमा अघि बढिसकेको भन्दै सरकारले आन्तरिक लगानी प्रवर्धनमा सहयोग गर्ने विश्वास दिलाउनुभयो। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश मोरले स्वदेशी उत्पादन र प्रयोगलाई बढावा दिँदै रोजगारी सृजना र प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पनि सहयोग गर्ने बताउनुभयो। यो अभियानले आर्थिक गतिविधि बढाउँदै आवश्यकतालाई अवसरमा परिणत गर्ने दावी समेत गर्नुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रम आगामी दिनमा सब सहयोगको लिए 2 नेपाल उद्योग परिसंघले सुरु गरेको मेक इन नेपाल अभियानले देशैभरि रोजगारी सृजना र स्वदेशी वस्तुको प्रवर्धनमा सहयोग गर्ने जनाइएको छ। नेपाल उद्योग वाणिज्य महासंघको वर्तमान नेतृत्वको 100 दिन पूरा भएको छ। यस अवधिमा महासंघले 10% आर्थिक वृद्धि दरको लक्ष्य प्राप्तिका लागि भिजन पेपर तयार गरेको जनाएको छ। महासंघको वर्तमान नेतृत्वले आगामी दिनमा निजी क्षेत्रका समस्या समाधानका लागि छुट्टै विभाग नै स्थापना गरेर
सहजीकरण गर्ने जनाएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर घोल्साले उद्योगीहरूको ब्याङ्किङ सम्बन्धी समस्या समाधानका लागि ब्याङ्किङ समाधान केन्द्र सुरुवात गरिने बताउनु भएको छ। मङ्गलबार नेपाल उद्योग वाणिज्य महासङ्घको वर्तमान कार्यकारिणी समितिको 100 दिन पुगेको अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष घोल्साले उद्योगी व्यवसायहरूलाई ब्याङ्क सम्बन्धी विभिन्न समस्या आइपर्ने गरेकाले ती समस्याहरूलाई समाधान गर्नका निम्ति महासङ्घले नेपाल ब्याङ्कर्स सङ्घसँग सहकार्य गरेर ब्याङ्किङ समाधान केन्द्र बनाउन लागेको बताउनु भएको हो। उहाँले उद्योगीहरूको श्रम सम्बन्धी समस्या समाधानका लागि पनि विज्ञ समूह बनाएर कानुनी परामर्श तथा सहयोग उपलब्ध गराउने पनि बताउनु भयो। अब ब्याङ्किङ सम्बन्धी कुनै पनि समस्या भयो भने राष्ट्र ब्याङ्कमा जानुभन्दा पहिला त्यहाँ पनि एउटा ट्राइब्युनल रहेको छ, तर त्यहाँ जानुभन्दा पहिला हामीले त्यो समस्याहरूको समाधान गर्नको लागि एउटा ब्याङ्किङ एउटा केन्द्र हामीले समाधान केन्द्र पनि हामीले सुरु गरेका छौँ। कुनै पनि हाम्रा सदस्य साथीहरूलाई श्रम सम्बन्धी समस्या भयो भने हामी एउटा विज्ञ समूह राख्छौँ र त्यो विज्ञ समूहमा कानुनी सल्लाहकारहरू पनि हुन्छन् र उनीहरूले चाहिँ कानुन अनुसारले गाइड पनि गर्नेछन् र सामूहिक सौदाबाजीमा आवश्यक परेमा उनीहरूले त्यसमा सहयोग पनि गर्नेछन् यो समूहले। अध्यक्ष गोल्साले साना तथा मझौला उद्योगी व्यवसायले ब्याङ्कबाट ऋण लिनको लागि महासङ्घले सहजीकरण गर्ने पनि बताउनु भयो। यसका निम्ति सङ्घसँग सम्झौता भएको पनि उहाँको भनाइ छ। यस्तै व्यवसायहरूबीच लेनदेन लगायतका कुनै समस्या निम्ति समस्या समाधान गर्ने प्रयास स्वरूप मेलमिलाप केन्द्रको सुरुवात गरिएको पनि उहाँले जानकारी दिनुभयो। यस्तै अध्यक्ष गोल्साले उद्योग वाणिज्य महासङ्घको भिजन पेपर 10 दिनभित्र सार्वजनिक गर्ने समेत जानकारी दिनुभयो। उक्त भिजन पेपरमा 10% आर्थिक वृद्धिको लक्ष्य प्राप्तिका लागि आधार तयार पारेको पनि उहाँको दाबी छ। त्यसका साथै उद्योग तथा व्यवसायको विकास, रोजगारीको विकास लगायतका विषय पनि भिजन पेपरमा समेटिने बताइएको छ। बाराको पथलैयादेखि वीरगञ्ज जोड्ने व्यापारिक मार्ग निर्माण ठेकदार र कर्मचारीका लागि 5 वर्ष बितिसक्दा समेत जम्मा 72% मात्रै काम सम्पन्न भएको छ। कर्मचारीले कमिसनका लागि 6 ब्लकमा काम बाँड्ने र निर्माण कम्पनीलाई पटक पटक अवधि थपिदिएर सडक निर्माणको समय लम्ब्याएको स्थानीयको आरोप छ। बाराको पथलैयादेखि वीरगञ्ज जोड्ने व्यापारिक मार्ग निर्माणको काम 5 वर्ष बितिसक्दा पनि पूरा हुन सकेको छैन। ठेकेदार र कर्मचारीका कारण उक्त सडकको काम 72% मात्र सकिएको छ। कर्मचारीले कमिसनका लागि 6 वल्कमा काम बाँड्ने र निर्माण कम्पनीलाई पटक पटक अवधि थपिदिएर सडक निर्माणको समय लम्ब्याएको स्थानीयहरूले गुनासो गरेका छन्। कागजमा 72% देखाइए पनि 6 लेनको उक्त सडकको काम 55% मात्रै सम्पन्न भएको दावी पनि स्थानीयको छ। पथलैयादेखि वीरगञ्जसम्म 25 किलोमिटर सडक एसियाली मापदण्डको बनाउन सरकारले 5 अर्ब 27 करोडमा पप्पू कन्स्ट्रक्सन समेत 6 वटा कम्पनीलाई निर्माणको जिम्मा दिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले ग्राहक आकर्षित गर्न विभिन्न योजना ल्याउनु नौलो होइन। यसै सिलसिलामा ग्लोबल आइएमए ब्याङ्कले मेरी उनीलाई मुद्दती खाता नामको योजना सञ्चालनमा ल्याएको छ। यो योजनाले महिलाको आर्थिक स्तर वृद्धि गर्न दीर्घकालीन भूमिका खेल्ने दावी ब्याङ्कको छ। पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाले उपभोक्ता माझ विभिन्न नयाँ खाता योजना ल्याइरहेका छन्। यो सिलसिलामा ग्लोबल आइएमए ब्याङ्कले मेरी उनीलाई मुद्दती खाता नामको नयाँ योजना सञ्चालनमा ल्याएको छ। यो योजनाले महिलाको आर्थिक स्तर वृद्धि गर्न दीर्घकालीन भूमिका खेल्ने दावी ब्याङ्कको छ। ब्याङ्कले यो मुद्दती खातामा सुरुमा 1 लाख बचत गर्ने र त्यसपछि 50,000 का दरले थप गर्दै जान सक्ने व्यवस्था गरेको छ। शिक्षा, आर्थिक लगायत विभिन्न कोणबाट पछि परेका महिलालाई उद्यमशील बनाउने लक्ष्यले यो अभियान सञ्चालन गरेको ब्याङ्कले जनाएको छ। बचत खाता अथवा मुद्दती खाता मात्र होइन कि अब आजको दिनमा साधन त त्यही नै हो, हामीले मुद्दती खाताकै रूपमा ल्याएको छौँ होइन। तर हामीले सोचेको हाम्रो सोचाइ चाहिँ अलिक परसम्म छ, टाढासम्म छ, जसले चाहिँ साँच्चीकै वुमेनहरूको अपलिफ्टमेन्ट होस् है भन्ने नै हो। वित्तीय कार्य भन्दा पनि यसलाई सामाजिक दायित्वका रूपमा लिएको ब्याङ्कको दावी छ। महिला वित्तीय रूपमा सुरक्षित भए परिवार सुखी र खुसी हुने भन्दै ब्याङ्कले यस्ता अभियानलाई निरन्तरता दिने जनाएको छ। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि।
सरकारले किसानलाई मल बिउ बिजन बारे जानकारी दिँदै बजारीकरणमा समेत सहयोग पुर्याउने लक्ष्यले कृषि सूचना व्यवस्थापन प्रणालीको सुरुवात गरेको छ। मन्त्रालयले एक कार्यक्रम गरी कृषकहरूको प्रविधिमा पहुँच बढाई कृषि क्षेत्रमा आधुनिकीकरणको लक्ष्यका साथ यो प्रणालीको सुरुवात गरेको हो। मन्त्रालयले सुरु गरेको यो प्रणालीको औपचारिक उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कृषिको आधुनिकीकरणको सुरुवात भएको भन्दै कृषि क्षेत्रलाई व्यवस्थित बनाई आगामी दिनमा मर्यादित र राम्रो आमदानीको स्रोतको रूपमा विकास गरिने बताउनुभयो। प्रधानमन्त्री ओलीले आगामी दिनमा मन्त्रालयले किसानसम्म प्रविधिको पहुँच बढाई सबै पालिकाहरूमा प्रविधि कार्यक्रम नै सुरु गर्न समेत आग्रह गर्नुभयो। कृषिमा प्रविधि र बजारीकरणको विकासमा सहयोग गर्दै आगामी दिनमा किसानलाई कृषिबाट विस्थापित हुने अवस्थाको अन्त्य गर्दै स्थापित हुनमा जोड दिने प्रधानमन्त्री ओलीको भनाइ छ। ठुलो पेसा, ठुलो पद, ठुलो ओहदा, बेकारको अहङ्कार हो। सबै कुरा चल्ने कृषिबाट, जीवन चल्ने कृषिबाट, जीवन चल्ने कृषि उपजबाट। त्यसकारण यो यथार्थमा सम्मानित पेसा हो र यस सम्मानित पेसालाई साँच्चैको सम्मानित पेसा बनाउनका लागि यसलाई राम्रो आम्दानीको आकर्षक पेसा बनाउनुपर्छ। त्यो मोडर्नाइजेसनबाट मात्रै सम्भव छ, मेकानाइजेसनबाट मात्रै सम्भव छ, कमर्सियलाइजेसनबाट मात्रै सम्भव छ। यसलाई ठुलो स्केलमा लगेर मात्रै सम्भव छ। ससाना स्केलमा हामी 2टा बाख्रा पालेर किसानको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउँछु भन्ने कुरा सम्भव छैन। त्यसकारण हामीले सानो स्केलको उत्पादनमा अर्ध बेरोजगार, अल्प बेरोजगार, अत्यल्प बेरोजगार राखेर अत्यन्त न्यून प्रतिफल दिने गरीको काम लगाएर हामी सफल हुन सक्छौँ। त्यसकारण ठुलो स्केल, ठुलो पैमानामा हामीले कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालले किसान सूचीकरण कार्यक्रमले वास्तविक किसान पहिचान गरी प्रविधिमा पहुँच बढाउन सहयोग गर्ने बताउनुभयो। 20% कृषकको प्रविधिमा पहुँच रहेको उल्लेख गर्दै उहाँले अब राज्यको ध्यान नपुग्ने भनेको गुनासोको अन्त्य गर्ने बताउनुभयो। अब किसानका नाममा गैर किसानहरूले राज्यको फाइदा लिए, किसानको नाममा राज्यको धेरै सम्पत्तिहरू दुरुपयोग भयो भन्ने खालका जे गुनासाहरू थिए, कागज मिलाउनेहरूले धेरै सुविधा लिन सके। केही नजानेका किसानहरू जसलाई राज्यले हेर्न पर्ने हो, जसको राज्यको ध्यान त्यहाँ पुग्न पर्ने हो, उनीहरूले त्यो चिज उपयोग गर्न पाएनन्। यो खालका जुन गुनासा थिए, अब आजका दिनदेखि हामीले यो गुनासाको पुरै समाधान गर्ने गरी हामी अगाडि बढेका छौँ। त्यो सङ्कल्प राज्यले गरेको छ। सरकारले तीनै तहका कृषक पहिचान, जमिन तथा सिंचाई विवरण, बालीको क्षेत्रफल तथा उत्पादन सम्बन्धी जानकारीका लागि यो प्रणाली उपलब्ध गराउनेछ। यसले गर्दा कृषक पहिचान हुनुको साथै कृषकले सरकारबाट पाउने अनुदान, सहुलियत, ऋण, उत्पादन तथा बीमाको कार्यक्रममा पनि सहजीकरण हुने विश्वास मन्त्रालयको छ। किसान सूचीकरणका लागि सम्बन्धित किसानले मन्त्रालयको वेबसाइटमा गई आफ्नो ठेगाना सहितको जानकारी प्रविष्टि गर्नुपर्ने हुन्छ। उपराष्ट्रपति नन्दबहादुर पुनले व्यावसायिक क्षेत्रमा महिला सहभागिता बढाउन जोड दिनुभएको छ। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको 111औं महिला दिवस तथा नेपाल वुमन ट्रेड फेयर उद्घाटन कार्यक्रममा उपराष्ट्रपति पुनले देश विकासको हरेक क्षेत्रमा महिलाको महत्वपूर्ण भूमिका रहे पनि व्यावसायिक क्षेत्रमा अझै महिला सहभागिता न्यून रहेको बताउनु भएको हो। 21औं शताब्दीको यो सभ्य समाजलाई गिज्जाइरहेका महिला हिंसाका घटनाहरूले हाम्रा दिदीबहिनीहरू असुरक्षित महसुस गरिरहनु भएको छ। अर्कोतर्फ यस्ता घटनाहरूले विश्व जगतमा देशको छवि समेत ढमिल बनिरहेको छ। हामीले जबसम्म स्कुल गएका छोरीहरू घर फर्कन सक्दैनन् कि मध्यरातमा कार्यस्थलबाट फर्किरहेका दिदीबहिनीहरू हिंसामा पर्छन् कि घरभित्र रहेका दिदीबहिनीहरू कुटपिट तथा हिंसामा पर्छन् कि भन्ने आशंका गरिरहनु पर्ने अवस्थाको जबसम्म अन्त्य गर्दैनौँ तबसम्म हाम्रो समाज सभ्य र सुरक्षित बन्न सक्दैन। चेम्बर अध्यक्ष राजेश काजी श्रेष्ठले महिलाहरूलाई व्यवसायमा उत्प्रेरित गर्न सरकारले ब्याजमा सहुलियत तथा कर छुट दिनुपर्ने बताउनुभयो। महिलाहरूलाई चाहिँ नि जति पनि महिला फर्महरू हुन्छ उहाँलाई चाहिँ नि अलिकति ट्याक्समा अलि सुविधा दियोस्
र ब्याङ्कमा जुन इन्ट्रेस्ट रेट छ त्यसलाई जसरी हामीले हाइड्रो र अन्यमा अलिकति छुट दिइरहेछ, कृषिमा छुट दिइरहेछ, त्यसै गरेर महिलाले गरेको व्यवसायलाई पनि अलिकति ट्याक्स र यो हाम्रो इन्ट्रेस्ट रेट अलिकति घटायो भने महिलाको अझ हामीले वुमेन पावर भनेर त्यस बेला देखिन्छ जस्तो लाग्छ। चेम्बर अफ कमर्सकी महिला चेम्बर सभापति उर्मिला श्रेष्ठले महिलाको आर्थिक स्तर सुधार नगरी महिलाको जीवन स्तर सुधार्न नसकिने भएकाले आर्थिक स्तर सुधारमा सरकारको सहयोग आवश्यक रहेको बताउनुभयो। आर्थिक रूपमा बलियो हुन अझै पनि चुनौतीपूर्ण रहेको भन्दै उहाँले नेपालमा महिलाले उत्पादन गरेका सामग्रीको बजारीकरणमा सहयोग गर्न सरकारले कर छुट र सहुलियतको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। महिलाहरूले उत्पादन गर्ने खाद्य सामग्री, घरायसी प्रयोजनका सामग्रीहरू, हस्तकलाका सामानहरू, नेपाली महिलाले प्रयोग गर्ने परम्परागत आभूषणका सामानहरू लगायत सबै सामानहरू निर्यात गरी नेपाली महिलाको उत्पादनलाई विश्व बजारमा पहिचान गराई नेपाली महिलाको उत्थानमा टेवा पुग्ने गरी नेपाल महिला चेम्बरले कार्यक्रमहरू गर्दै आएको छ। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा चेम्बरले होटल रेडिसन काठमाडौँमा महिलाले उत्पादन गरेका खाद्य सामग्रीदेखि घरेलु उत्पादनका सामग्रीको 3 दिने प्रदर्शनी समेत गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले ऐतिहासिक महत्वको धरहरा बनाउने काममा अवरोध नगर्न आग्रह गर्नुभएको छ। खिचापोखरी न्यू रोड व्यापार संघको 7औं महाधिवेशन तथा 13औं साधारण सभाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै मेयर साक्यले निहित स्वार्थमा रहेका केही तत्त्वहरूले विभिन्न बहानामा धरहरा निर्माण काममा अवरोध पुर्याउने गरेको भन्दै त्यस्तो काम कहीँ कतैबाट पनि हुन नहुने बताउनुभयो। धरहरा निर्माण सम्पन्न भएपछि यस क्षेत्रका बासिन्दा र व्यवसायी दुवैलाई फाइदा हुने भएकाले दुवै पक्षले एक अर्काप्रति सकारात्मक दृष्टिकोण राख्नुपर्ने बताउनु भएको छ। धरहरा बनाउने क्रममा सबैभन्दा बढी गाली आफूले खाएको भन्दै उहाँले महानगर एकाध समूहको विरोध र नाराबाजीमा नअल्झेर योजनाबद्ध ढंगले अघि बढ्ने स्पष्ट पार्नुभयो। जहाँसम्म यो धरहराको छ त्यहाँ पनि कहिलेकाहीँ विरोध हुन्छन्, अवरोध हुन्छन्। हामी नै हो कहिलेकाहीँ चिन्हकारी यहाँका स्थानीय व्यक्तिहरू हामी लाग्छौँ बनाउन दिनुहोस्। विभिन्न बहानामा कहिले सम्पदाको नाममा, कहिले अभियन्ताको नाममा यहाँका बासिन्दाहरू होइन कहाँबाट आउँछन्, त्यहाँ अवरोध गर्छन्, 4-5 जना आउँछन्, ब्यानर राख्छन्, जुलुस गर्छन्, जिन्दाबाद मुर्दाबाद भनेर जान्छन्। तर हामीले त्यो कामलाई समयमा सम्पन्न गर्नुपर्छ र हामीले पनि सोचेका थियौँ त्यो काम सम्पन्न भयो भने यो क्षेत्रलाई त्यसले उकास त भनेर व्यावसायिक रूपमा उकास दुवै ठाउँले फाइदा हुन्छ। एउटा घरहरूले पनि फाइदा पाउँछ, एउटा व्यवसायले पनि व्यवसाय गर्न पाउँछ। मेयर साक्यले एकले अर्कोलाई दोषारोपण गरेर नभई सबैले आफ्नै स्थानबाट जिम्मेवार रहेर दायित्वबोध गर्न पनि आग्रह गर्नुभयो। उहाँले व्यवसायको हक हित तथा व्यावसायिक वातावरण निर्माणका लागि महानगरपालिका सधैँ लागि परिरहने प्रतिबद्धता पनि जनाउनुभयो। बंगलादेशबाट आउन लागेको रासायनिक मल वीरगञ्जस्थित सुक्खा बन्दरगाहमा आइपुगेको छ। बंगलादेशसँग G2G मार्फत गरेको सम्झौता अनुरूप पहिलो चरणको 2500 बोरा रासायनिक मल युरिया आइपुगेको हो। बुधबारदेखि नै कृषि सामग्री केन्द्र लिमिटेडको वीरगञ्जस्थित गोदाममा वीरगञ्ज बाहिर पठाउन थालिएको कृषि सामग्री केन्द्र लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जले जनाएको छ। सरकारले बंगलादेशसँग G2G मार्फत 50,000 मेट्रिक टन युरिया मल ल्याउने सहमति गरे बमोजिम पहिलो चरणमा 22,500 मेट्रिक टन युरिया मल ल्याउन थालिएको हो। यसमध्ये 125 बोरा वीरगञ्ज आइपुगेको छ। भदौ 16 गते प्रधानमन्त्री केपी शर्मा ओली र बंगलादेशका प्रधानमन्त्री शेख हसिना बीच पैँचो युरिया मलबारे मौखिक सम्झौता भएको थियो। पहिलो चरणमा 22,500 मेट्रिक टन, दोस्रो चरणमा 10,000 मेट्रिक टन र तेस्रो चरणमा 17,000 मेट्रिक टन मल ल्याउने तयारी कृषि सामग्री केन्द्र लिमिटेडले गरेको छ। जेनिया लोसारका कारण बन्द भएको तातोपानी र रसुवागढी नाका सञ्चालनमा आएको छ। नाका सञ्चालनमा आएसँगै चीनबाट दैनिक 8 कन्टेनर सामग्री आयात भएको भन्सार कार्यालयले जनाएको छ। पछिल्लो समय सिन्धुपाल्चोक स्थित तातोपानी भन्सार र रसुवास्थित रसुवागढी भन्सारबाट निर्माणका सामग्रीदेखि तयारी पोसाक वितरिने गरेका छन्। रसुवागढी नाकाबाट उल्लेख्य मात्रामा जलविद्युतका लागि आवश्यक सामग्री आएको भन्सार कार्यालयका प्रमुख रामप्रसाद रेग्मीले जानकारी दिनुभयो। केही दिन यता उल्लेख्य रूपमा आयात भए पनि साविकमा जस्तो सहज रूपमा भने आयात हुन सकेको छैन। नाकामा कार्यरत सबै कर्मचारीलाई कोरोना विरुद्धको खोप लगाए पनि चिनिया पक्षको अवरोधका कारण आयातमा सहजता नभएको कार्यालय प्रमुख रेग्मीले बताउनुभयो। तातोपानी नाकाबाट पछिल्लो समय रासायनिक मल आयात भएको भन्सार कार्यालयले जनाएको छ। रसुवागढी र तातोपानी नाकाबाट न्यून मात्रामा आयात हुँदै आए पनि निर्यात पनि ठप्प छ।
हवस् त आजलाई कार्यक्रम अर्थ र व्यापार यति नै। अर्को साता विविध सामग्री सहित पुनः उपस्थित हुने नै छौँ। इमेज च्यानल हेरिरहनुहोला। नमस्कार।